नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। यो हो टेलिभिजनको यो विशेष लाइभ विशेष सन्दर्भमा हामी पछिल्लो समयको देशको राजनीतिक घटनाक्रम र समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा बहस विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेषतः पछिल्लो समय यो देशको राजनीति बेला बखतमा उतार चढावको राजनीतिको यात्राबाट अगाडि बढ्दै आएको छ। विशेष गरी राजनीतिक व्यवस्था परिवर्तन भए पनि देशको अवस्था भने अहिले पनि खासै परिवर्तन गर्न राजनीतिक दलहरू बेला बखतमा चुकेको अनुभूति आम जनताले पनि गर्दै आएको विषय हो। खास गरी गत निर्वाचनमा कम्युनिस्ट पार्टीहरूको एकता र गठबन्धनले प्राप्त गरेको झण्डै 2/3 जनादेशको फेरि 3-3.5 वर्षको दौरानमै एउटा दुर्घटना हुन पुग्यो र संसद डेजुलेसन दुई पटकको संसद विघटनपछि वर्तमान प्रधानमन्त्री एवं सत्ता गठबन्धन बन्यो। आज फेरि एकपटक सत्ता गठबन्धन के हुन्छ कस्तो हुन्छ भन्ने प्रश्नहरू बेला बखतमा चाहिँ राजनीति वृत्तमा उठेका छन् र खास गरी यतिखेर नेपालमा बढ्दै गरेको चाहिँ राष्ट्रियतामाथिको प्रश्न र मन्त्रीमण्डल विस्तार एवं यसको हेरफेरको विषयले पनि यतिखेर चर्चा पाइरहँदा हिजो मात्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको बीचको गोप्य भेटवार्ताले यतिखेर फेरि एकपटक वाम एकताको विषय चर्चाको विषय बनिरहँदा सत्ता गठबन्धन बचाउने कांग्रेससँगको अबको रणनीति के हुन सक्छ? वर्तमान परिस्थितिमा स्थानीय तहको निर्वाचनबाट हौसिएको नेपाली कांग्रेस आउँदो संसदीय र प्रादेशिक निर्वाचनमा कांग्रेसले सत्ता गठबन्धन बचाएर जान्छ या एक्लै आफ्नै बलबुतामा निर्वाचनमा होमिन्छ? आज यिनै विषय र पछिल्लो समय खास गरी नेपालमा एमसीसी अनुमोदन भएसँगै बढ्दै गरेको अमेरिकी उच्च पदस्थ अधिकारीहरूको नेपाल भ्रमण र वाम गठबन्धन या प्रतिपक्षले उठाउँदै गरेका कैयौं सशंकित प्रश्नहरूले आज सत्ता गठबन्धन र विशेष गरी प्रधानमन्त्रीले जवाब दिनुपर्ने अवस्थामा प्रधानमन्त्री पुग्नु भएको छ। यस्तो परिस्थितिबाट प्रधानमन्त्रीको अमेरिकी भ्रमणको चर्चा चलिरहँदा अमेरिकी भ्रमण या अमेरिका जाने कुरा कति सत्य हो या यो भ्रमणले साँच्चै नेपालमा पछिल्लो समय इन्डो पेसिफिकको चर्चा चलिरहँदा के नेपाल पनि आज अमेरिकी सैन्य गठबन्धनको रणनीतिमा हिँड्न खोजेको हो? आज यिनै विषयमा कुराकानी गर्न हामीसँग पूर्व सांसद समेत रहनुभएको प्रभावशाली व्यक्तित्व नेपाली कांग्रेसको केन्द्रीय कमिटी सदस्य केन्द्रीय समितिको सदस्य हुनुहुन्छ आज हामीसँग प्रभावशाली नेत्री सीता गुरुङ आज हामीसँग हुनुहुन्छ, केन्द्रीय समिति सदस्य। उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते, वेलकम, यहाँलाई स्वागत छ सीताजी। आराम हुनुहुन्छ? ठीक छ हजुर। अब यो परिस्थितिहरू धेरै पृष्ठभूमिमा हेर्यौं पनि खास गरी स्थानीय तहको निर्वाचनलाई अलिकति समीक्षा गरौँ, त्यसपछि अहिलेको विषयवस्तुमा प्रवेश गरौँला। स्थानीय तहको निर्वाचनमा कांग्रेसले जुन एउटा आफ्नो अस्तित्व देखायो, एक किसिमको परिणाम तपाईहरुले ल्याउनुभयो। यो परिणाम तपाईहरुले अहिले समीक्षा गरि त सक्नु भएको छैन, तर समीक्षा गर्ने दाउपेच होला तपाईहरुको केन्द्रीय समितिको बैठक बसेपछि। यो परिणाम तपाईहरुको आफ्नै बलबुतामा आएको परिणाम हो या सत्ता गठबन्धनका अन्य दल सहयात्री दलहरुको चाहिँ सहयोगले प्राप्त भएको यो अहिलेको तपाईहरुको उपलब्धि या प्राप्त गरेको सिट हो? के निष्कर्ष छ तपाईहरुको अहिले? विशेष गरी त हामीले संख्यात्मक रूपमा हामी पहिलो हुन्छौं कि हुँदैनौं भन्ने भन्दा पनि भर्खरै हामीले निर्माण गरेको संविधान र त्यो संविधानको कार्यान्वयनकै चरणमा हामी जुन स्थानीय तहको निर्वाचन सङ्घ प्रदेशको निर्वाचन सम्पन्न गरेर मुलुक चाहिँ अब स्थिरतातिर उन्मुख हुँदैछ भनेर हामीले सोचेका थियौं। तर त्यही संविधान चाहिँ सरकारमा रहेको दलले चाहिँ संविधानलाई चाहिँ उल्लङ्घन गर्ने, संविधानको मर्म विपरीत काम गर्ने र संविधानले दिएको अधिकार भन्दा पनि बाहिर गएर संसद नै दुई पटक विघटन गर्ने जस्ता जुन कामहरू भए त्यसलाई चाहिँ देशमा फेरि अस्थिरता निम्त्याउँछ र हामीले धेरै सङ्घर्षबाट प्राप्त गरेको संविधान चाहिँ कार्यान्वयन हुने दिशामा भन्दा पनि यसलाई चाहिँ अझ थिलथिलो बनाउने दिशातिर गयो। हामीले चाहिँ संविधानलाई बचाउनु पर्छ भन्ने नै मुख्य हाम्रो चाहिँ लक्ष्य थियो। स्थानीय तहको निर्वाचन यसमा चाहिँ कांग्रेस हार्छ कि जित्छ भन्ने भन्दा पनि संविधानको मूल रक्षा र त्यस्तै गरेर हामीले संघीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका थियौं। त्यसको पनि संस्थागत विकासलाई चाहिँ टेवा पुर्याउनु थियो मुख्य गरी चाहिँ। र त्यही क्रममा चाहिँ अब हामी यो प्रतिगमनको विरुद्धमा लडिरहँदाखेरि विगतको चाहिँ नेकपाको सरकारले गलत काम गर्यो र अब मुलुकलाई बचाउनु पर्छ भन्ने दृष्टिकोणका साथ 5 दलको गठबन्धन थियो र त्यो गठबन्धन चाहिँ सत्ता प्राप्तिको लागि थिएन। त्यो पनि चाहिँ जुन प्रतिगमनकारी कदमको विरुद्धमा चाहिँ एक भएको चाहिँ अभियान थियो र त्यही अभियानलाई चाहिँ सार्थकता दिनको निम्ति हामीले स्थानीय तहको निर्वाचनमा पनि गठबन्धन दल जति थियौं हामी तल्लो तहसम्म पुगेको सत्य हो। यो चाहिँ किन भन्दाखेरि
आफ्नो चाहिँ पोजिसन बलियो बनाउने भन्दा पनि मुख्य गरी चाहिँ देशको रक्षाको निम्ति देशको सार्वभौम सत्ता सम्पन्नतालाई सुदृढ बनाउनको निम्ति र गणतन्त्रलाई संस्थागत गर्नको निम्ति नै गरिएको थियो। अब रह्यो यसो हुँदाखेरि यही अभियानमा जाँदाखेरि कांग्रेस पार्टीले पहिलो स्थान प्राप्त गर्न सकेको कुरालाई मुख्य तपाईले इङ्कित गर्नुभएको हो भने मुख्य गरी चाहिँ कांग्रेस पार्टीले जब देशमा अप्ठ्यारो आइपर्छ परिवर्तनको नेतृत्व गर्नुपर्ने हुन्छ र यतिखेर चाहिँ नेपाली कांग्रेसले नेतृत्व गर्दै आइरहेको इतिहास चाहिँ छ र त्यही क्रममा अहिले पनि नेपाली कांग्रेसलाई नै जनताले मुलुकले र यो चाहिँ विगतको जस्तै अभिभार सुम्पेको थियो यो पूरा गर्नको निम्ति नेपाली कांग्रेस एक्लै पनि अगाडि बढेकै हो, बढ्न सक्थ्यो। तर हामीले यो खेर चाहिँ एउटा चाहिँ हामीले लिएको एजेन्डा हामीले जनताले दिएको हामीप्रतिको विश्वास चाहिँ एउटा आधार हो भने अर्को कुरा चाहिँ गठबन्धन भइसकेपछि हार जितको कुरामा थोरै मतको पनि अन्तर हुने हुँदाखेरि स्वाभाविक रूपमा गठबन्धन दलको पनि तपाईहरुको अहिलेको जित जुन प्राप्त भएको छ यसको पछाडी माओवादी एकीकृत समाजवादी पार्टी र जसपाको मत हुन्थेन भने तपाईहरु एक्लै यत्रो हैसियत बनाउनुहुन्थ्यो या एक्लै गएको भए यो भन्दा अझै बेसी जित्नुहुन्थ्यो? यो अहिले तपाईहरु पार्टी भित्र चलेको एउटा बहसको विषय। तपाईहरुको सत्ता गठबन्धनको साझेदार दलहरुको भनाइ के आइरहेको छ नेताहरुको भने कांग्रेसका साथीहरुले या कांग्रेसले चाहिँ हामीलाई धोका दियो, यो भन्दा बढी हाम्रो हुन्थ्यो, आज कांग्रेसमा दम्ब पलायो, कांग्रेसले यदि इमानदारीता देखाएको भए आज गठबन्धन भित्र यो किसिमको असन्तुष्टि आउँथेन र सबैको चाहिँ सम्मान पनि हुन्थ्यो। कांग्रेसले बेइमानी गर्यो, कांग्रेसका नेता कार्यकर्ताहरूले धोका दिए भन्ने यो एक किसिमको विरोधाभास एउटा कन्ट्रोभर्सी भित्रभित्रै देखिएको छ। एउटा चाहिँ हाम्रो यो स्थानीय तहको निर्वाचन सम्पन्न भइसके पछाडि अब अहिले सरकारमा संसदमा चाहिँ बजेट र को विषयमा छलफल भइरहेको कारणले गर्दा हामीले चाहिँ केन्द्रीय कार्य समितिको मिटिङ राखेर छलफल गर्न सकेका छैनौँ। तत्कालै हामी चाहिँ केन्द्रीय कार्य समितिको मिटिङले यो विषयमा छलफल गरेर निष्कर्षमा पुग्छौँ, त्यो चाहिँ अर्को बाटो हो। तर कुरा चाहिँ के रह्यो भन्दाखेरि नेपाली कांग्रेसले प्राप्त गर्ने सिटहरू मध्येमा यही सिटको संख्या चाहिँ प्राप्त नहुनु पनि सक्थ्यो होला, तर पहिलो पार्टी चाहिँ नेपाली कांग्रेस हुन्थ्यो एक्लै गएको भए पनि मेरो त्यो चाहिँ मेरो आफ्नो विश्लेषण हो। र यसमा गठबन्धन दलमा जाँदाखेरि भन्ने हो भने नेपाली कांग्रेस पुरानो पार्टी तपाईहरुले यो गठबन्धन गरेर चुनावमा जाँदा हजुर सहयात्री दलहरुको भोटले तपाईहरुलाई फाइदा गर्यो भन्ने तपाईहरुको विश्लेषण छ कि छैन? यो जुन आज पोजिसन छ तपाईहरुको फर्स्ट पोजिसन तपाईहरुले प्राप्त गर्नु भएको छ, जति सिट जित्नु भएको छ, यसमा माओवादी एकीकृत समाजवादी पार्टी या अन्य लगायतका दलहरुको मतले कति तपाईहरुलाई सपोर्टिभ भयो? हैन, यसमा त मैले भने नि कस्तो हो भने हार जित चाहिँ थोरै मतको आधारमा पनि हुने भएको कारणले गर्दा स्वाभाविक रूपमा त्यसको छ र त्यही तुलनामा गर्ने हो भने त नेपाली कांग्रेसका त थुप्रै नेतृत्वहरूले गठबन्धन गर्दाखेरि त सिट नै बाँडफाँड गर्नुपर्ने भयो। सिट बाँडफाँड गर्दाखेरि चाहिँ हाम्रै नेता नेतृत्वहरूलाई पनि त धेरै कुरा हामीले चाहिँ कुर्बानी गर्नु परेको कुराहरू पनि छन् र त्यसमा चाहिँ गठबन्धन दलमा हुने दलहरूमध्ये नेपाल कम्युनिस्ट पार्टी माओवादी पार्टीले विगतको भन्दा उहाँहरूको पनि संख्या बढेको छ। जस्तो हजुरले भन्नुभएको जस्तै एकीकृत समाजवादी पार्टीको कुरा गर्ने हो भने उहाँहरूको राजनीतिक दल स्थापना भएको 1 वर्ष पनि पुगेको छैन। 1 वर्ष पनि नपुग्दैखेरि पनि उहाँहरू निर्वाचनमा जानु हुँदाखेरि देशको चाहिँ महानगरपालिकासम्मको नेतृत्व गर्ने गरी 20 ठाउँमा चाहिँ उहाँहरूले पनि निर्वाचित हुनुभएको छ। अनि यसले गर्दाखेरि गठबन्धन दलभित्रको समन्वयमा, सहिष्णुतामा, सहयोगमा चाहिँ त्यस्तो अप्ठ्यारो पर्यो, के अरे सहयोग गरेन भन्ने कुराहरू चाहिँ यथार्थ हो। यसको अर्थ आज तपाईँ केन्द्रीय समितिको एउटा नेत्री भएको नाताले हजुर आजको दिनसम्म गठबन्धनले प्राप्त गरेको सफलता सफल मान्नुहुन्छ नि तपाईँ? ठिक छ, ठिक छ हैन, यो एज युजुअल ठिक छ हैन, आजसम्म पुग्दा ठिकठाक छ हैन? ठिकठाक भन्ने होइन कि कतिपय कुराहरू चाहिँ गठबन्धनमा जाँदाखेरि केही समस्याहरू चाहिँ नभएको होइन, समस्याहरू थिए र भोलि नै भए पनि यस्तो गठबन्धनको फाइदा कसले पायो भन्दा कांग्रेस र माओवादीले पायो, हामीले पाएनौँ भन्ने अन्य दलको दुःख छ। यो पनि होइन, जस्तो यसमा चाहिँ गठबन्धन दलमा हामी जति थियौँ एउटा पालिकालाई मात्रै केन्द्रित गरेर एउटा ओडालाई मात्रै हेरेर हो भने चाहिँ कसले पायो कसले पाएन भनेर भन्न सकिने भयो। तर देशभरिकै कुरालाई हामीले चाहिँ एकमुष्ट रूपमा हेर्ने हो भने त सबैको सम्मानजनक उपस्थिति
सम्मानजनक चाहिँ पार्टीको प्रतिनिधित्व भएको कुरा त छ नि त। यसको अर्थ जस्तो नेपाली काङ्ग्रेसलाई थोरै भोट चाहिँ समर्थन गर्दाखेरि सहयोग गर्दाखेरि कतिपय ठाउँमा जितको लागि सुनिश्चितता भयो होला, तर कतिपय ठाउँमा नेपाली काङ्ग्रेसको बढी भोट दिएर पनि थोरै भोट भएको पार्टीलाई पनि त जितको लागि त सफलताको सफल भयो, त्यो गठबन्धन सफल भयो तपाईँको निष्कर्ष। जस्तो गुरुङजी, अब मलाई एउटा यहाँनिर भन्नुहोस् त, यसको मैले यो किन कोट्याइरहेको छु भने यसपछि अब गठबन्धनको विषय र आउँदो संसदीय निर्वाचनमा के गर्ने भन्ने विषयमा हामी केन्द्रित हुनेछौँ। आजको दिनसम्म यो गठबन्धन सफल मानिरहँदा या जे जति तपाईँहरूले प्राप्त गरेको उपलब्धिलाई हेर्दा अब कांग्रेस के निष्कर्षमा पुग्छ आउँदो तपाईहरुको समितिमा? तपाईको व्यक्तिगत विचार, यो पार्टीको हुनु पनि सक्छ नहुन पनि सक्छ, इभन प्रधानमन्त्री अहिले पनि गठबन्धन बचाएर जानुपर्छ, रामचन्द्र पौडेलजीले पनि भन्नु भएको छ गठबन्धन बचाएर जानुपर्छ, तर सह्यात्री दलहरुभित्र दुखेसो पनि छ। आज सत्ता गठबन्धन अलि धर्मराएको जस्तो, अलि यो मन्त्रीमण्डल हेरफेर गर्ने हो कि भन्ने विषयले भएको छ। अब संसदीय निर्वाचन निकट भविष्यमै हामी कहाँ धेरैमा धेरै 6 महिना म्याक्सिमम मङ्सिरमा चुनाव गर्ने भन्ने टेन्टेटिभ एउटा मोटामोटी सहमति भएको छ, अहिलेकै सरकारले गर्ने भन्ने छ। तर मन्त्रीमण्डल विस्तार गर्ने सवाललाई लिएर अहिले सत्ता गठबन्धन फेरि एकपटक धरापमा पर्ने हो कि भन्ने लागिरहेको छ। तपाईँ त्यो देखिरहनु भएको छ, जस्तो अर्थमन्त्रीज्यूलाई प्रचण्डले ब्याक गर्नुहोस् भने प्रधानमन्त्रीले आग्रह गरिसक्नु भएको छ। जनार्दन शर्माले भन्नुभएको छ म मात्रै होइन, मन्त्री हेर्ने हो भने सबै फेर्नुहोस्, म एक्लै फेरिँदैन। अहिले हेर्नुहोस् जसपामा भित्र विवाद छ, एकीकृत समाजवादी पार्टीको नामै पठाएको मान्छेहरू ब्याक हुनुभयो, उहाँहरूलाई गर्न सकिरहनु भएको छैन। कङ्ग्रेसभित्र पनि एउटा दबाब के छ भने अर्थमन्त्री हामीले लिएर भए पनि मन्त्रीमण्डल चाहिँ नयाँ गर्नुपर्छ भनिरहँदा अब सत्ता गठबन्धन यो जुन गठबन्धन छ यो कसरी बचाउने, के छ तपाईँहरूको स्ट्राटेजी? अनि यसमा त हामी सत्तामा कुन मन्त्रालय कसले पाउने, कुन मन्त्रालय कति सङ्ख्या पाउने भन्ने भन्दा पनि मेरो विचारमा चाहिँ यो सरकार बन्दाखेरिको जुन पृष्ठभूमि हो नि त्यो पृष्ठभूमिलाई चाहिँ गठबन्धन दल भित्र रहेका दलहरूले नेतृत्वले बिर्सिनुहुन्न भन्ने मलाई लाग्छ। कि चाहिँ हिजो भएका सबै गल्ती कमजोरीहरू, स्थानीय तहको निर्वाचन भइसक्यो अब सबै सकियो भनेर जानु पर्यो, होइन भने त विगतमा चालिएका असंवैधानिक कदमका कुरा, प्रतिगमनको कुरा सच्याउनुको निम्ति त हाम्रो यात्रा त लामो छ नि त। त्यो विषयमा केन्द्रित भएर एउटा निष्कर्षमा पुग्न सक्छ भन्ने मलाई लाग्छ। जहाँसम्म रह्यो मन्त्रीमण्डल हेरफेरको कुरा, यो भने चाहिँ संसदीय अभ्यासभित्र म चाहिँ पार्टीले चाह्यो भने मन्त्रीमण्डल चेन्ज गर्न सक्ने व्यवस्था चाहिँ छ हैन। अनि पार्टीले पठाएको प्रधानमन्त्री किन रोक्नुभयो? हैन, यो चाहिँ प्रधानमन्त्रीले किन रोक्नु भयो भन्ने विषयमा अब मिडियामा आएको कुरा गर्ने हो भने एउटा परामर्श र समन्वयको कुरामा कमी भएको हामीले देख्यौँ हैन। अर्को कुरा के रह्यो भन्दाखेरि त्यसको पनि त एउटा समय हुन्छ जहाँ चाहिँ अहिले बजेटको छलफल जारी छ। सम्बन्धित मन्त्रालयबाट उहाँहरूले बजेट निर्माण गरेर आउनु भएको छ। कुन उद्देश्यले त्यो बजेट राखिएको थियो भनेर त चाहिँ जनप्रतिनिधिहरू जहाँ माननीयहरूले सोधेको प्रश्नहरूको जवाफ त दिएर उहाँहरूले निस्किन पाउनुपर्छ भन्ने कुराहरू पनि उठेको छ। यो हिसाबले हेर्दाखेरि त्यो तर्कसङ्गत पनि देखिन्छ। अर्को तर खास कुरा चाहिँ के रह्यो भन्दा मन्त्रीमण्डल चेन्ज गर्ने कुरा हो भने त गठबन्धन दलभित्र बसेर दलहरूले निर्णय गर्नुभयो भने त्यसमा त आपत्तिको विषय तर यो गठबन्धनमा अहिले यदि मन्त्रीमण्डल हेरफेर गर्ने हो भने देउबाजी सरकार ढल्छ भन्छन् मान्छेले। खास गरी देउबाजीको सरकार ढल्नलाई एमालेको पनि यो तयारी पनि देखिन्छ। इभन सत्ता गठबन्धनका पार्टीहरू फुटको सङ्घारमा देखिन्छन्। जसपाभित्र विवाद देखिएको छ, एकीकृत समाजवादी पार्टीका मन्त्रीहरूले त भनिहाले हामी सँग 18 जना सांसद छन्, हामी जे पनि गर्न सक्छौँ। यो हेरिरहँदा प्रधानमन्त्रीलाई अहिलेको डर के? मन्त्रीमण्डल विस्तार गरौँ सरकार ढल्छ भन्ने डर हो या पार्टीले एउटा निर्णय गरिसक्यो तिनलाई कार्यान्वयन गरेन भन्ने एउटा अविश्वास किन पैदा भयो? के कारण रहेछ? कस्तो हो भने प्रधानमन्त्रीज्यू हाम्रो नेपाली काङ्ग्रेसको चाहिँ प्रधान सभापति पनि हुनुहुन्छ। त्यो हिसाबले हामी सरकारमा जाने बेलामा पनि जहाँ चाहिँ सरकारमा जानको निम्ति प्रधानमन्त्रीको नेतृत्व गर्नको निम्ति नेपाल कम्युनिस्ट पार्टी एमालेका सभापति अर्थात् प्रधानमन्त्रीज्यूले पनि प्रस्ताव गर्नुभएको थियो। त्यस्तै गरेर चाहिँ एकीकृत समाजवादी पार्टीको, त्यस्तै गरेर माओवादी केन्द्रको अन्य दलहरूले त नेपाली काङ्ग्रेसले नेतृत्व गरिदिनु पर्यो भनेर प्रस्ताव त गर्नुभएको थियो। तर उहाँले के गर्नुभयो भन्दा यस्ता खालका प्रस्तावहरू आएका छन्, ती प्रस्तावहरू हामीले चाहिँ पदको लागि पद हो कि हामीले चाहिँ एजेन्डामा नीतिमा गएर चाहिँ हामीले जाने भन्ने विषय हुँदाखेरि नीतिगत रूपमा नै हामी प्रतिगमनकारी अभियानलाई चाहिँ हामी साथ दिन सक्दैनौँ। हामी चाहिँ जुन हामीले धेरै मेहनतका साथ चाहिँ हामीले संविधान प्राप्त गरेका छौँ, यो संविधानको रक्षाको निम्ति चाहिँ हामीले उभिनुपर्छ र त्यो एजेन्डामा चाहिँ 5 चाहिँ हाम्रो गठबन्धन दलले ल्याएको प्रस्ताव चाहिँ ठिक छ भन्ने हिसाबले चाहिँ हामीले व्यक्तिले होइन कि केन्द्रीय कार्य समितिले नै बसेर निर्णय गरेर सरकारमा जाने
निर्णय गरेको कारणले गर्दा अहिले पनि त्यस्तो खालको सवालहरू आयो भने हामी केन्द्रीय कार्य समितिको मिटिङ बसेर नै त्यसको चाहिँ निष्कर्षमा पुग्छौँ, न कि अहिले चाहिँ तपाईहरु पार्टीभित्र पनि एउटा विषय त उठाएको छ नि त, हामीले अब गठबन्धन चाहिँदैन, गठबन्धनको समय औचित्य सक्यो, कांग्रेस एक्लै जानुपर्छ, चाहे त्यो अहिले चुनाव होस् या नहोस् भन्ने परिस्थिति पुगिरहँदा सत्ता गठबन्धनलाई लिएर तपाईहरु चुनावमा जाने कि एक्लै चुनावमा जाने अब तपाईहरु? हैन, यसको चाहिँ दुईटै कुरा छ हैन। जस्तो हामी सत्ता हिजो पनि त यो मुलुकमा गठबन्धन त हामी विरुद्ध पनि त भएकै थियो र आज हामीले पनि गरिरहेको छौँ। तर हिजो चाहिँ उहाँहरूले गठबन्धन गरिरहँदा खालि आफ्नो वर्चस्व बढाउनको निम्ति मात्रै गरिराख्नु भएको थियो, जुन नेकपाको गठबन्धनको तालमेलको कुरा गर्ने हो भने। तर अहिले हामीले गठबन्धन गरेको भने त एजेन्डाको हिसाबले हामी गठबन्धन भएको हो नि त। त्यो हिसाबले गर्दा हिजोको गठबन्धन र अहिलेको गठबन्धनमा चाहिँ केही भिन्नता छ, केही नीतिगत सैद्धान्तिक कुराहरूको फरक छ र त्यसको चाहिँ सार्थकता, त्यसको चाहिँ भेल्यु चाहिँ अब सकियो भन्ने हो भने पनि हिजो पनि नेपाली कांग्रेस एक्लै लडेको पार्टी हो र भोलि पनि लड्नको निम्ति नेपाली कांग्रेस आफ्नो ठाउँमा छ। तर समय परिस्थितिले हामी गठबन्धनमा उभिने हिजोको चाहिँ परिस्थितिले हामी उभिएका हौँ। तर हामी चाहिँ एउटा गठबन्धनमा एउटा एजेन्डाका साथ चाहिँ हामी अगाडि बढेको कारणले गर्दाखेरि त्यो एजेन्डालाई पूर्णता दिन गठबन्धन बचाएर जानुपर्छ भन्ने पक्षमा तपाईँ हो? हजुर, त्यसमा चाहिँ पूर्णता दिनको निम्ति चाहिँ प्रदेश र सङ्घको निर्वाचनसम्म पनि गठबन्धन लगेर जानुपर्छ। त्यस पछाडि मात्रै हाम्रो चाहिँ एउटा चाहिँ निष्कर्षमा पुग्न सकिने संरचना आधार बन्छ, सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ एउटा साइडबाट त्यो तर्क पनि जबरजस्त उठेको छ। तर अहिले बाहिर के देखिन्छ भने जस्तो हिजो मात्रै केपी शर्मा ओली र नारायण काजी श्रेष्ठ माओवादी र एमालेको अध्यक्षको बीचमा चाहिँ संवाद भएको छ। झन्डै 2-2.5 घण्टा उहाँहरूको बीचमा संवाद भयो, राष्ट्रियताको सवालमा, वाम गठबन्धन बनाउने सवालमा, चुनावी समीक्षा, संसद विघटन यी लगायतका एजेन्डामा उहाँहरूको बीचमा छलफल भएको छ। अहिले उहाँहरूको निष्कर्ष के छ अहिले देखिन्छ भने बाहिर आएको विषयहरू सञ्चार माध्यम र बाहिर चर्चाको विषय राजनीति वृत्तमा यो देशमा वाम गठबन्धन या वाम एकता र फेरि एकपटक चर्चाको विषय बनाइरहँदा कांग्रेसले अहिले सहयात्री दलहरूलाई जस्तो यो आउँदो संसदीय र प्रादेशिक निर्वाचनमा कसरी लगेर जाने त्यो विषय तपाईहरुको केन्द्रीय समितिको बैठकमा छलफल होला अब। किनभने यो अहिलेको जुन चुनावमा त तपाईहरुले अलिकति सहयात्री दलहरूको अलिकति मन चाहिँ चिसो भएको छ, मन चाहिँ अलिकति सानो भएको छ उहाँहरूको। यस्तो अवस्थामा हेर्दाखेरि अब अहिलेको सत्ता गठबन्धनलाई बचाएर जाने सवालमा जस्तो उहाँहरूको पनि एक्सरसाइज तपाईले देखिसक्नुभयो, प्रधानमन्त्री एक्लै ढङ्गबाट अगाडि बढिरहेको भन्ने पार्टीभित्रकै कयौं नेताहरूले जस्तो अहिले पछिल्लो समय अमेरिकी उच्च पदस्थ व्यक्तिहरूको चाहिँ भ्रमणलाई लिएर पनि पार्टीभित्रबाट पनि एक विषय छ र गठबन्धन दलहरूबाट पनि प्रधानमन्त्रीले चाहिँ हामीलाई ब्रिफिङ गर्नुपर्छ। माधव नेपालले आज मात्रै बोल्नु भएको छ, उहाँको अमेरिका भ्रमण के हो, राष्ट्रियतामाथि प्रश्न खडा भयो, आज यस्ता विषयमा चाहिँ किन बोल्न हामीलाई स्पष्टीकरण दिनुहुन्न प्रधानमन्त्रीज्यूले भन्न थाल्नु भएको छ। यसले गर्दा यो बढ्दै गएको अलिकति असन्तुष्टिले कहीँ कतै सत्ता गठबन्धन भत्केर फेरि वाम गठबन्धन हुने सम्भावना तपाईँ कति देखिनु भएको छ? होइन, असम्भव भन्ने कुरा त हुँदैन। तर कुरा चाहिँ के हो भन्दाखेरि हरेक कुरामा राजनीति आँखाले मात्रै हेर्नु भएन। गठबन्धनमा भइसके पछाडि प्रधानमन्त्रीले कतिपय विषयमा ब्रिफिङ तत्काल गर्न नसकेको भए तापनि समयअनुसार चाहिँ त्यो गर्न पनि सक्नुहुन्छ, गर्नुहोला। तर के हो भन्दाखेरि हामीले जुन एमसीसी परियोजनालाई हामीले निर्णय गर्ने बेलामा जुन हाम्रो चाहिँ एउटा तरङ्गको रूपमा एजेन्डाहरू उठेका थिए, तर त्यही एजेन्डालाई नै लिएर राष्ट्रियतासँग जोडिएर जति कुराहरू गरिएको थियो र अहिले पनि अब कुनै न कुनै कोणबाट के भन्छ कतै चाहिँ यो गठबन्धनलाई तोड्न सकिन्छ कि भन्ने हिसाबले पनि यस्ता प्रश्नहरू चाहिँ उठेका हुन सक्छन्। तर अब एक राष्ट्र र अर्को राष्ट्रसँगको सम्बन्धको कुरालाई त कस्तो परराष्ट्र नीतिका कुराहरूले पनि हामीले कति कुरा गर्न पाउने, कति कुरा गर्न नपाउने अनि यस्तो चाहिँ छ। अर्को चाहिँ कम्युनिस्ट पार्टीहरूको चाहिँ एउटा के भने आफूलाई इच्छा पर्दाखेरि चाहिँ एउटा व्याख्या गरिने, आफ्नो इच्छा अथवा अनुकूलता नहुँदाखेरि चाहिँ सधैँ राष्ट्रियतासँग जोडेर कुरा गर्ने कुराहरू चाहिँ यो चाहिँ सधैँको लागि बन्द गर्नुपर्छ भन्ने मलाई लाग्छ। राष्ट्रियता भनेको त समग्र मुलुकको चाहिँ साझा एजेन्डा हो नि, त्यसमा चाहिँ कुनै व्यक्तिको कुनै पार्टीको मात्रै स्वार्थसँग जोडेर तपाईहरुले राष्ट्रघाती आफू राष्ट्रवादी बन्न खोज्नुहुन्छ नि त उहाँहरूले, तपाईले बुझ्नु भयो होला नि त। अहिले एमसीसीको विषयमा पनि कम्युनिस्टहरू भित्र एउटा विवाद थियो, भले उहाँहरूले देखाउने र चपाउने फरक गर्दाखेरि त जनताले बुझे पनि बाहिर एउटा गर्नुभयो, उहाँहरूले संसदभित्र अर्को खेल खेल्दाखेरि बानेश्वरदेखि देशभरि के बन्यो भन्ने कुरा त प्रष्टै भयो।
अहिले एमसीसीदेखि लिएर राष्ट्रियताको सवालमा अमेरिकी उच्च पदस्थ व्यक्तिहरू, विदेश उपमन्त्रीहरू नेपाल आएर चाहिँ जस्तो तिब्बतीयन शिविरहरूसम्म पुगेको उच्च व्यक्तित्वहरूलाई भेटेको, अहिले सेनाको जनरल पनि आउनुभएको छ, अमेरिकी सेनाको जनरलहरू, र लगत्तै चाहिँ प्रधानमन्त्रीको अमेरिका भ्रमणलाई लिएर पनि चर्चा सुरु भएको छ। यो राष्ट्रियताको सवालमा कांग्रेस अलिकति अराष्ट्रवादी, अलिकति अराष्ट्रघाती या अलिकति चाहिँ देशप्रति बेइमान छ कि भन्ने उहाँहरूको तर्क बुझाइलाई तपाईँ कसरी हेर्नुहुन्छ? अब यो चाहिँ कस्तो हो भने आफ्नो दोष अरूतिर पन्छाउने बाटो पनि हो जस्तो लाग्छ मलाई। जस्तो हामी नेपाली काङ्ग्रेसको चाहिँ पार्टीको मूल सिद्धान्तभित्र नै राष्ट्रियता र समाजवाद भन्ने हाम्रो चाहिँ मूल ढुकढुकी हो भनेर हाम्रो चाहिँ त्यो नै हामी स्वीकार गर्छौँ होइन। त्यो नै हाम्रो लागि चाहिँ अन्तिम हो, सत्य भनेर हामी भन्छौँ भने जस्तो यहाँ चाहिँ एउटा कूटनीतिक नियोगको प्रतिनिधिहरू आउने भेट्ने कुराहरू स्वाभाविक रूपमा हुन्छ। तर हिजो कम्युनिस्ट पार्टीको नेताहरूलाई 3 वर्षसम्मको अवधिलाई हेर्ने हो भने यो मुलुकको नेताहरूलाई नै चाहिँ अब चीनबाट नेताहरूले आएर प्रशिक्षण दिएको कुराले राष्ट्रियतासँग जोडेर हेर्नु पर्थ्यो कि पर्थेन। त्यस्तै गरेर राति 12 बजे प्रधानमन्त्रीले कुनै देशको चाहिँ गुप्तचर निकायलाई भेटेर प्लान गर्ने कुरा चाहिँ राष्ट्रियतासँग जोडिन्थ्यो कि जोडिन्थेन त? ती यस्ता कुराहरूलाई चाहिँ के भन्छ न्यूनीकरण गर्ने र आफूलाई अनुकूल भएन भने चाहिँ हरेक कुरामा चाहिँ राष्ट्रियतासँग जोड्ने, देशको स्वाधीनतासँग जोड्ने कुराहरू चाहिँ हुँदैन। हामी पनि चाहन्छौँ कि त्यस्तो राष्ट्रिय स्वाधीनतामाथि, राष्ट्रियतामाथि र हाम्रो चाहिँ स्वाधीनतामाथि नै कसैले चाहिँ घात गर्दैछ भने सबैभन्दा पहिलो उभिनेमा त हामीले नै कसम खाएका छौँ, नेपाली जनताले कसम खाएको छ, प्रतिवाद गर्छ। अहिले उहाँहरूको शङ्का चाहिँ किन त? उहाँहरूले किन शङ्का गरिरहनु भएको छ भने पछिल्लो समय एमसीसी पास हुनु र विदेश भ्रमणलाई पनि प्रायोरिटी, अमेरिकी उच्च पदस्थ व्यक्तित्वहरूको नेपाल भर्तीको चासो र चिनियाले हेर्ने दृष्टिकोण र भारत परस्त एक किसिमको जुन पछिल्लो समय एउटा एमसीसीसँग जोडिएको इन्डो पेसिफिक स्ट्राटेजी, अर्थात् यो एउटा आइपीएसको अङ्गको रूपमा चाहिँ नेपालमा एमसीसी ल्याइयो, जसले चाहिँ अमेरिकी रणनीति अन्तर्गत सैन्य गठबन्धनमा हामी जान्छौँ कि क्या हो भन्ने देखाइरहँदा र पछिल्ला यी गतिविधि हेर्दा कम्युनिस्टहरूले के भन्न थाले भने देउबाले आज यो देशलाई, नेपाललाई अमेरिकी कित्तामा पुर्याए, पश्चिमा कित्तामा पुर्याए भन्न थालेछन्। अब यसलाई कसरी हेर्नुहुन्छ? यसले गर्दा पनि उहाँहरू हामी एक हुनुपर्छ, होइन भने देश त बर्बाद पार्छन् देउबाले, प्रधानमन्त्रीले बर्बाद पार्ने भए हामी एक हुनुपर्छ भने उहाँहरू छलफलमा जुट्नु भएको छ। ल हेर्नुहोस्, अब तपाईँहरूलाई यसरी इङ्गित गर्नु होइन, त्यो त यो चाहिँ उहाँहरूले भनिरहेको कुरामा वाम गठबन्धनको कुरा नै गर्नु भएको छ होइन। अन्तत उहाँहरूको निष्कर्ष भनेको वाम गठबन्धन हुनुपर्छ भन्ने छ होइन। त्यसको सार के देखियो भन्दा 3 वर्षसम्म त उहाँहरूले वाम गठबन्धन होइन पार्टी नै एक बनाएर चलाउनु भएको हो नि त। र त्यतिखेर के कुरा चाहिँ गर्नुभयो, के कुरा चाहिँ यो मुलुकमा घटना घटे, ती विषयहरूको जवाब चाहिँ दिनु पर्दैन र अहिले चाहिँ जुन अमेरिकासँगको भ्रमण, अन्य देशहरूसँगको भ्रमणलाई लिएर नै त्यति धेरै ठुलो इस्यु बहाना बनाइहाल्नु आवश्यक छैन जस्तो मलाई चाहिँ लाग्छ। अब यो राष्ट्रियताको सवालमा जस्तो यो अमेरिकी भ्रमणलाई लिएर पनि सत्ता गठबन्धनभित्रै चासो भएको छ। अमेरिकी भ्रमणलाई अहिले रक्षा मन्त्री नियुक्ति गरेर जानु पर्थ्यो या रक्षा मन्त्रालय अन्तर्गतको कार्यक्रम हो भने प्रधानमन्त्री नै किन जानुपर्ने भन्ने समग्र प्रश्न छन्। शङ्का बढी गर्न थाले कि उहाँहरूले कि अमेरिकी लबिङमा चाहिँ बढी चाहिँ, खास गरी अमेरिकी लबिङमा चाहिँ प्रधानमन्त्री गइरहँदा देशी विदेशी तपाईँले मैले भनिरहनु पर्दैन, छिमेकी राष्ट्रहरू, खास गरी जियो पोलिटिक्स नेपालको भू राजनीतिलाई पनि हेर्ने यहाँले भने प्रधानमन्त्रीको अमेरिकी प्रतिको अलिकति बढी महलले कम्युनिस्टहरू किन सशङ्कित हुन्छन् बेला बखत? यो चाहिँ कस्तो हुने हो भने जस्तो उहाँहरूको हरेक नेतृत्वको घर घरमा कुनै देशको राजदूतले मिलाउने भूमिका खेलेर हिँड्दाखेरि राष्ट्रियतामाथि प्रश्न पनि उठेन, विदेशी हस्तक्षेपको कुरा पनि भएन। अनि त्यस पछाडि कुनै देशसँग अरू पार्टीसँगको चाहिँ सम्बन्ध भयो, अर्थात् चाहिँ त्यो चाहिँ कूटनीतिक सम्बन्धकै विषयलाई लिएर चाहिँ त्यति ठुलो इस्यु बनाइरहनु पर्ने आवश्यकता चाहिँ मलाई लाग्दैन। र यदि कुनै कालो कुनामा बसेर यस्तो खालको चाहिँ प्लानिङहरू हुँदैछ भने पनि हामीले बेलैमा सचेत भएर त्यसलाई प्रतिवाद गर्नुपर्छ। जस्तो अमेरिकी उच्च पदाधिकारीहरू या उप विदेश मन्त्री आएर पनि यहाँ चिनिया शिविरहरू या भनौँ खास गरी तिब्बतीयन शिविरहरूसम्म पुगेका कुराहरूले पनि कम्युनिस्टहरूले प्रश्न खडा गरेका छन् कि नेपालमा चाहिँ बाह्य हस्तक्षेप बढ्यो, अमेरिकी बढी नै चासो चिन्ता बढेको छ, यसलाई रोक्नुपर्छ भनेर उहाँहरूले आवाज उठाइरहँदा तपाईँहरू के हेरेर बस्नु भएको छ भन्नुहोस् त? राष्ट्रियताको सवालमा आज हामीले गम्भीरतापूर्वक हेरेनौँ भने म्याडम भोलि गएर देशको अस्तित्व
बाहिर चर्चा पनि हुन्छ, कम्युनिस्टहरूले भन्छन् पनि एउटा छ, देउबाले अमेरिकालाई बुझाउन बेर लाउँदैन नै, नेपाललाई भन्छन् पनि, या अमेरिकी सेना नेपाल आउन सक्छन् है, शिविर बनाउन सक्छन् पनि भन्छन्। अरू कुरा सबै कुरा म राष्ट्रियताको सवालमा हामी एक भएर लड्नुपर्छ, त्यसमा हामी पनि उत्तिकै लाग्छौँ, यो साझा दायित्व हो। जस्तो कुनै पार्टीको मात्रै राष्ट्रियताको विषय चाहिँ सवाल चाहिँ निजी होइन, यो भनेको चाहिँ हाम्रो समग्र राष्ट्रिय कुरा हो होइन, सामूहिक कुरा हो। त्यसो भएर चाहिँ हाम्रो पार्टीले पनि विगतदेखि प्रतिवाद गर्दै आएको, भोलि पनि त्यस्तो हुँदाखेरि हामी अग्रपङ्क्तिमा उभिएर सबैभन्दा पहिले हामी निर्णय गर्छौँ। र तर सवाल चाहिँ के रह्यो भन्दाखेरि अमेरिकालाई बुझाउँछ भन्ने, नेपाल सार्वभौम सत्ता सम्पन्न मुलुक होइन, अनि हाम्रो संविधानले दिएको चाहिँ अधिकारहरूलाई हामीले यो मुलुकको प्रधानमन्त्रीले पालना गर्नु पर्दैन। अनि त्यस पछाडि यो मुलुकलाई हस्तान्तरण गर्नको निम्ति रातारात कुनै पनि हिसाबले आफ्नो निजी सम्पत्ति हस्तान्तरण गरेको जस्तो हो र? त्यो त होइन नि त। त्यसो हुँदाखेरि यो हामीले सिधै यो के भन्छ हाम्रो हेर्ने दृष्टिकोणहरू र राजनीतिलाई एक सिराबाट भन्दा पनि अर्को सिराबाट चाहिँ बहस चलाएर मुलुकलाई फेरि अस्तित्वतिर धकेल्नको निम्ति भइरहेको यो चाहिँ प्रपञ्च हो भन्ने मलाई लाग्छ। तपाईलाई कति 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 आफूलाई चाहिँ एनालाइसिस गरिरहनु भएको छ, तपाईँले आफूले विचार गरिरहनु भएको छ यी यस्ता मुद्दालाई लिएर फेरि कम्युनिस्टहरू एक हुने सम्भावना, या यसमा चाहिँ अन्य देशहरूले पनि बढी नै लबिङ गरिदिन सक्ने र कम्युनिस्टहरू फेरि आउँदो संसदीय प्रादेशिक निर्वाचनसम्म यी यस्ता राष्ट्रियताका मुद्दालाई लिएर उहाँहरू एक ठाउँमा आउने सम्भावना तपाईँ चाहिँ कति विश्वस्त हुनुहुन्छ, या त्यो देखिरहनु भएको छ उहाँहरूको? होइन, मलाई के भन्छ राष्ट्रियताको कुरा गर्दाखेरि कम्युनिस्ट पार्टीहरूले मात्रै राष्ट्रियताको निम्ति लड्या हो त। अनि तपाईँलाई त दक्षिणपन्थी लम्बसारवादी यो अमेरिकी साम्राज्यवादका एजेन्टहरू हुन् भनेर पनि भन्दै हिँडिरहनु भएको छ। होइन, भन्ने कुरामा त सर्पले नै सर्पको खुट्टा देख्छ भन्छ। अब त्यही हो त म भन्न चाहन्न, तर जति उहाँहरूले भन्नुभएको छ त्यो कुरामा त आफू पनि त त्यही कसीमा उभिनु पर्यो नि त। मैले धेरै घटनाहरूको विषयमा म उजागर त्यो तितो कुरा गर्न चाहन्न। लामो कुरा नगरिकन गर्ने हो भने 3 वर्ष सत्ता चलाउँदाखेरि, नेकपाले सत्ता चलाउँदाखेरि उहाँहरूले पार्टीको यो मुलुकको चाहिँ के अरे सार्वभौम सत्ता सम्पन्न देशको एउटा नागरिक भन्नुहोस् पार्टीले अन्य पार्टीको देशको चाहिँ नेता ल्याएर प्रशिक्षण गर्ने, अनि त्यस पछाडि यो मुलुकलाई कतातिर लाने भन्ने चाहिँ उहाँहरूले योजना बनाउनु भयो होला त। हामीले पनि त्यसरी नै शङ्का गर्ने हो भने त्यसरी नै हामीले पनि उहाँहरूप्रति आक्षेप लगाउँदै जाने हो नि त। प्रशस्तै ठाउँहरू थिए नि त, छन् नि त होइन। तर पनि हामी के विश्वास गर्छौँ भन्दा यो मुलुकको निम्ति हामी जवाबदेही हुनुपर्छ। यो देशको सार्वभौम सत्ता सम्पन्न राष्ट्रलाई जोगाउने दायित्व हामी सबैको हो। हामीले चाहिँ क्षणिक राजनीतिक स्वार्थको निम्ति जनतालाई हिजो हामीले डाँट्यौँ, तर जनता अब हिजोको जस्ता छैनन् र कसले के भन्न खोजेको हो भन्ने कुरा पनि छर्लङ्ग छ, जो तपाईँले पनि भनिसक्नुभयो। तर कम्युनिस्टहरूको एउटा दम्ब चाहिँ के छ भने हामीसँग कम्युनिस्टको जनमत चाहिँ अहिले पनि जनतामा बढी छ, जनताले कम्युनिस्ट मन पराएका छन्, कम्युनिस्ट एक हुनुपर्छ भनेर उहाँहरूले बेला बखतमा लबिङ गरिरहनु हुन्छ। बेला गरिराख्नु नै हुन्छ, त्यो भएको पनि छ। के तर्साउनु हो तपाईँहरूलाई? होइन, हामी तर्साएर पनि तर्सिँदैनौँ। हामीले यो मुलुकलाई उहाँहरूले भन्नुहुन्छ नि त गत निर्वाचनमा हामीले 23 सिटमा झारिदिएको, फेरि ठुला कुरा गऱ्यो भने हामीले फेरि एमालेको हालत बनाइदिन्छु पनि भन्छन् कम्युनिस्टहरूले। होइन, त्यसमा ठिकै छ, त्यो बनाउने कुरा पार्टीले बनाउने होइन, जनताले बनाउने हो। जनता भनेको चाहिँ हामी सबै राजनीतिक दलहरूको सबैभन्दा ठुलो जज चाहिँ जनता हो। हामी जनतामा विश्वास गर्छौँ, हामी लोकतन्त्रमा विश्वास गर्छौँ। लोकतन्त्रभित्र नै हामीले जनताबाट अनुमोदित हुने व्यवस्था भएको कारणले गर्दा हामी जनतामा जान डराउँदैनौँ। उहाँहरूले जति सिट पुर्याउँछ भन्नुहुन्छ त्यो जनतालाई हामी जनता जनाब। देशको राजनीति अलिकति एउटा माथि प्रश्न, त्यसपछि म जनजीविकाको सवालमा आउँला। तपाईँहरूको सरकार पनि छ, हजुर। अहिले देशको राजनीतिलाई दुई दलीय व्यवस्थामा लग्नुपर्छ भनेर शीर्षस्थ नेताहरू इभन केपी ओली या भनौँ अन्य दलका नेताहरूले पनि भन्नुहुन्छ देशको राजनीति चाहिँ अब दुर्विकेत भयो है। देशलाई अहिलेको परिस्थितिमा हेर्दाखेरि बहुदलीयबाट हामी दुई दलीयतिर लग्दा अझ बेटर हुन्छ भन्ने लबिङ जस्तो एउटा यो एक्सरसाइज पनि देखिन्छ। अब यो नेपाली जनताको चाहना पनि के छ भने एउटा पार्टीले मेजोरिटी ल्याओस्, बहुमत ल्याओस्, कमसेकम उनले चाहिँ 5 वर्ष शासन गरोस्, जनताका न्यूनतम जे जति छन् यी सबै विषयलाई परिपूर्ति गरोस् भन्ने चाहना राखिरहनु पनि भएको छ।
तपाईँ आज दुई दलीय व्यवस्था या दुई दलीय निर्वाचन प्रणालीको पक्षमा देखिरहँदा देशको राजनीति ध्रुवीकरण पनि छ अनि यसलाई कसरी लग्ने किनभने उहाँहरूको गठबन्धन एकातिर छ तपाईँहरूको गठबन्धन एकातिर छ विचार सिद्धान्त मिलिरहेको छैन वाम लोकतान्त्रिक भनिएको छ फेरि एकातिर वाम एकताको कुरा छ यो हेरिरहँदा देशको ध्रुवीकरण कसरी हेर्नु भएको छ तपाईँले अन्त्यमा यो राजनीति विषयमा मात्रै तपाईँ राजनीति विषयमा यो चाहिँ एउटा कुरा चाहिँ के हो भने हामीले चाहिँ बहुदलीय व्यवस्थाको निम्ति लडेको पार्टी हामी बहुदलीय व्यवस्थाप्रति नै विश्वास गर्छौँ र अब रह्यो हामीले मुलुकको संविधान निर्माण गरिरहँदा हामीले म पनि संविधान मस्यौदा समितिको सदस्य भएर काम गर्ने मौका पाएको थिएँ हामीले थुप्रै कोणबाट छलफल गऱ्यौँ ताकि अहिले तपाईँले भन्नुभएको जस्तै दुईवटा मात्रै दल हुने हो कि त्यो पनि छलफल गऱ्यौँ र हामीले चाहिँ के भन्यौँ भन्दा हिजो चाहिँ पञ्चायती निरङ्कुश एक चाहिँ व्यवस्था चल्यो त्यो व्यवस्थाले चाहिँ हामीभित्रको प्रतिस्पर्धा पनि हुन सकेन जनताले जनप्रतिनिधि रोज्न पाउने व्यवस्था पनि त्यसले चाहिँ कुण्ठित गर्यो अब चाहिँ हामी चाहिँ दलहरू बिचको प्रतिस्पर्धालाई नै स्वीकार्नुपर्छ भन्ने भयो त्यही भित्र पनि एउटै सिद्धान्त बोकेको दलहरू बिचको प्रतिस्पर्धा भनेर कम्युनिस्ट फिलोसफी बोक्ने पार्टीहरूले पनि प्रस्ताव नल्याएको होइन र अर्को हामीले के भन्यौँ भन्दा एउटै फिलोसफीभित्रको प्रतिस्पर्धालाई प्रतिस्पर्धा होइन विचारहरू चाहिँ भिन्न भिन्न हुन सक्छन् कसैले डेमोक्रेट बोक्न सक्छ कसैले चाहिँ कम्युनिस्ट बोक्न सक्छ अनि यी हुन्छ तर दलहरूभित्र चाहिँ प्रतिस्पर्धाको व्यवस्था चाहिँ हुनुपर्छ भन्ने हामीले राखेका थियौँ भने यसमा अब एउटा चाहिँ कुरा के हो भने यसले दुईटा दलको मात्रै परिकल्पना गरिएको कुराहरूलाई चाहिँ एउटा कोणबाट चाहिँ हामीले अझै पनि मन्थन गर्नुपर्ने अलिकति सिरियसली अध्ययन गर्नुपर्ने पाटो चाहिँ के छ भने हामीले निर्वाचन प्रणाली मुख्य गरी चाहिँ निर्वाचन प्रणालीको विषय छ नि त्यो हामीले संविधान निर्माण गर्दाखेरि मिश्रित निर्वाचन प्रणालीको व्यवस्था गरेका छौँ मिश्रित निर्वाचन प्रणालीको व्यवस्था गर्ने बित्तिकै चाहिँ एउटा दलले मात्रै बहुमत प्राप्त गर्न सक्ने अवस्था चाहिँ त्यो व्यवस्थाले अलिकति क्षीर्ण गराउँछ त्यो हिसाबले पनि एक अर्को दलसँगको चाहिँ हाम्रो तालमेल गठबन्धनको चाहिँ त्यसले सङ्केत गर्ने एउटा देखिन्छ अर्को चाहिँ हामीले धेरै दलीय व्यवस्था चाहिँ रोज्यौँ तर दलीय व्यवस्थाभित्र पनि एकदमै सानो सानो दलहरू पनि खोलिने हो भने चाहिँ दलहरू धेरै हुने र दलहरूको अस्तित्व चाहिँ कायम नरहने होइन त्यसैले चाहिँ हामीले दलहरू चाहिँ होस् तर साह्रै थोरै के अरे धेरै चाहिँ नहोस् भन्ने दृष्टिकोणका साथ हामीले निर्वाचन ऐन बनाउँदाखेरि 3% चाहिँ थ्रेसहोल्डको व्यवस्था गऱ्यौँ र एउटा प्रत्यक्ष निर्वाचित सांसद हुनको भइसके पछाडि मात्रै राष्ट्रिय दल हुने भन्ने व्यवस्था गरिएको छ यो हिसाबले हेर्ने हो भने चाहिँ विगतमा थुप्रै हाम्रो चाहिँ साना दलहरू थिए र ती दलहरूलाई चाहिँ आफ्नो अस्तित्व रक्षाको निम्ति पनि काहीँ न काहीँ गएर चाहिँ गठबन्धन गर्नुपर्ने अर्थात् तालमेल गर्नुपर्ने अवस्था चाहिँ यो तत्काल दुई दलीय नदेखि पनि गठबन्धन आवश्यकता हो भन्ने तपाईको निष्कर्ष यो दुईटा हामीले चाहिँ के यो सिद्धान्तलाई हामीले चाहिँ स्वीकार गर्नु भएन यदि यो सिद्धान्तलाई स्वीकार गर्ने हो भने चाहिँ काहीँ न काहीँ तालमेल हुने अवस्था चाहिँ देखिन्छ अनि त्यसैले गर्दाखेरि यो तालमेलकै बाटोमा जाने हो भने चाहिँ तालमेल सधैँ गरिरहने र त्यो तालमेल चाहिँ कहिले कोसँग हुने भन्दाखेरि चाहिँ दुईटा दल अर्थात् चाहिँ प्रतिस्पर्धा त अन्ततः दुईतिरै दुईटा शक्तिसँगै हुने भयो भन्ने हिसाबले चाहिँ दुईटा दल आवश्यक हो भन्ने ढङ्गको छलफल पनि उठेको छ यसलाई चाहिँ दुई दलै आवश्यक हो भन्ने भन्दा पनि सैद्धान्तिक रूपमा दुईटा विचार तीनटा विचार भनौँ न यो विचारहरूको बिचमा चाहिँ देश ध्रुवीकृत चाहिँ देखियो हजुर ओके अब यो अहिले पछिल्लो समय तपाईहरुको सरकार छ जनजीविकाको सवालमा के प्रश्न गरौँ तपाई पार्टीको केन्द्रीय समितिको प्रभावशाली नेत्री पनि हुनुहुन्छ एउटा जिम्मेवार पार्टीको सदस्य भएको नाताले तपाईहरुको सरकार बन्यो झन्डै 11 महिनाको यो फेरिमा हामीले फर्केर हेर्ने भने महँगी म्याक्सिमाइज भएको छ धेरै महँगी वृद्धि भयो आर्थिक वृद्धि दर हुन सकेन बेरोजगारी अवस्था त्यतिकै छ आज कृषि उत्पादनको अवस्था हेर्ने भने नाजुक छ कृषकले मल पाएको छैनन् बाहिर चर्चा हुन थाल्यो हिजोको सरकार पनि यस्तै थियो आजको सरकार पनि यस्तै थियो कालो गयो गोरो आए पनि रूप जति धेरै लिपापोती गरे पनि यिनले काम गर्दा जनताका मन जित्न सकेनन् व्यवस्था परिवर्तन भए पनि तपाईहरुले जनताका निम्ति के गर्नुभयो भनेर भन्दा आज यो वर्तमान सरकार सफल कि असफल जनताको सवालमा जनजीविकाको सवालमा महँगीको सवालमा भ्रष्टाचार नियन्त्रण गर्ने सवालमा आज किसानहरूले मल पाएनन् म्याडम हजुर तपाईहरुको सरकार कहाँ चुक्यो भन्नुस् त गठबन्धनको सरकारले किन काम गर्न सकेन यो चाहिँ अहिलेको यो अवस्थासम्म आइपुगेको जुन आर्थिक वृद्धि दर हुन नसकेका कुराहरूलाई चाहिँ हामीले अहिलेको सरकारसँग मात्रै जोडेर चाहिँ हेर्न मिल्दैन अनि एउटा किसानले मल पाइरहेको छैन आज रुवावासी छ हेर्नुस् त किसानहरु भन्दैछु त यस्तो कुरा के हो भन्दाखेरि
हाम्रो चाहिँ कोरोना महामारीले गर्दाखेरि यो मुलुकको अर्थतन्त्र अर्थात् विश्वको नै अर्थतन्त्र चाहिँ डामाडोल भएको कुरालाई चाहिँ हामीले स्वीकार्नुपर्छ। त्यहीबाट हामी भर्खरै मात्रै तङ्ग्रिँदैछौँ। त्यो हिसाबले पनि आर्थिक रूपमा क्राइसिस हुने कुराहरू चाहिँ स्वाभाविक हो भन्ने मलाई लाग्छ। अब रह्यो के भन्दाखेरि यसको कारणले र अर्को चाहिँ कस्तो भने हामीलाई चाहिँ विश्वको राजनीतिले पनि प्रभाव पार्छ होइन। त्यही हुँदाखेरि अहिलेको जुन युक्रेनको चाहिँ एउटा युद्ध छ युक्रेन र रुसको यो युद्धको कारणले गर्दाखेरि पनि हाम्रो देश मात्रै होइन अन्य देशहरूमा पनि महँगी बढेको कुरा चाहिँ सत्य छ होइन। यो कुरालाई चाहिँ हामीले बिर्सिनु हुँदैन। जनताले किन भन्छन्, नेताहरूले प्रतिपक्षले भन्छ महँगी बढ्यो सरकार के हेरेर बसेको, सरकारले त जनता मार्यो। अनि यो सधैँ हामीले के गर्यौँ भन्दाखेरि यसको दीर्घकालीन समस्याको समाधान खोज्ने भन्दा पनि सधैँ हामी जो सत्तामा छ सत्ताको विपक्षमा हामीले विरोध मात्रै गर्नुपर्छ भन्ने जुन हाम्रो मेन्टालिटी हो यो मेन्टालिटीलाई पनि चेन्ज गर्नुपर्ने छ। अहिले नेपाली काङ्ग्रेसको सरकार छ भनेर मात्रै मैले भनिरहेको छैन। यो भनेको चाहिँ दीर्घकालीन समस्या हो। जस्तो पेट्रोलको मूल्य बढ्छ, यो मूल्य बढ्नेको चाहिँ काङ्ग्रेसको सरकार भएको बेलामा अनिला सोबिउले नाराबाजी गर्ने, कम्युनिस्टको सरकार भएको बेलामा नेवी सङ्घले नाराबाजी गरेर यसको समस्याको समाधान हुँदैन। यसको समस्याको समाधान गर्नको निम्ति चाहिँ हामीले देशले नै नेसनले नै एउटा चाहिँ यसो पोलिसी बनाउनु आवश्यक हुन्छ र त्यसको कारणले मूल्य वृद्धि भइरहेको छ होइन। यी कुराहरूलाई चाहिँ हामीले नजोडिकन सिधै सरकारमा गयो मूल्य वृद्धि भयो भन्ने हिसाबले मात्रै चाहिँ हामीले जति हिजो आलटाल गऱ्यौँ, तपाईँ मिडियाकर्मी, हामी राजनीतिकर्मी र अर्थतन्त्रको विषयमा विज्ञ यो सबैले यो विषयमा चाहिँ हामीले के अरे सत्य तथ्य जुन धरातल हो त्यसमा उभिएर आफ्नो विचारहरू दिन आवश्यक छ भन्ने मलाई लाग्छ। मैले यसको सरकारको पक्षमा पृष्ठपोषण गरेको होइन। यो कुरामा चाहिँ छुट्टै जनताले सहुलियत दिन सकिन्थ्यो। जनतालाई चाहिँ किन हामीले चाहिँ महँगी चाहिँ थपेका छौँ भन्छन् क्या, मारमाथि मार पर्यो। अर्को कुरा अब म के भन्दैछु भने जनजीविकाको सवालमा आज हामीलाई मल नपाउँदा मलको समस्या ठुलो भएको छ। यो त वर्षेनी आउने समस्या हो नि, अहिलेको सरकारको पालामा मात्र त होइन। यसको समस्या यो विषयमा पनि के हो भन्दाखेरि हामीले के गरिरहेको छौँ भन्दा मलको हामीले उत्पादन यहीँ गर्न सक्छौँ कि सक्दैनौँ सम्भाव्यताको विषयमा हामी अध्ययन गर्ने थुप्रै समिति बनाउँछौँ। तर त्यो समिति कामले लाग्दैन। समितिले ल्याएको प्रतिवेदन कसले हेऱ्यो कसले हेरेन त्यो पनि थाहा हुँदैन। एउटा चाहिँ यो मलको विषयमा पनि हामीले आफै आत्मनिर्भर हुने खालको बाटो चाहिँ हामीले खोज्न जरुरी छ। पटक पटक सरकार चेन्ज हुने, फल्ना सरकारले मल ल्याएन भन्ने विषयले मात्रै अब कुनै अर्थ राख्दैन। यसको विषयमा पनि हामीले छुट्टै दृष्टिकोण बनाएर यसको दीर्घकालीन समाधान के हो भन्ने विषयमा हामीले खोज्न जरुरी छ। यसमा म राजनीतिसँग मात्रै मुचेर हेर्नुपर्छ, कुन पार्टीको सरकार हुँदा ल्याएन भन्ने विषयले अर्थ राख्दैन भन्ने मलाई लाग्छ। र यो त्यस पछाडि म अर्को विषयमा जान्छु। हिजो त हामी कोरोना महामारीले घरबाट बाहिर निस्किन नसकेकै हो। तपाईँको आज म तपाईँको स्टुडियोमा आएर आफ्नो विचार दिन आइपुगेको छु भने हिजो हामीले चाहिँ जुम मार्फत आफ्नो विचार पनि अभिव्यक्त गरेको। त्यो परिस्थितिबाट सबैभन्दा पहिले त जनता बचाउनु आवश्यक थियो नि त, जनता बाँच्नु आवश्यक थियो नि त। त्यो हिसाबले हेर्ने हो भने जुन सरकारमा गइसके पछाडि जनताको जीवन रक्षाको निम्ति कोरोना महामारीबाट बचाउनको निम्ति जुन खोपको अभियान सरकारले चलायो र त्यो खोप अभियान तल्लो तहसम्म पनि जुन पुर्याउने काम गरेर अहिले हामी तपाईँ सन्तुष्ट हुनुहुन्छ? अहिलेको सरकारको पर्फर्मेन्स, अहिलेको मन्त्रीहरूको पर्फर्मेन्सबाट तपाईँ खुसी हुनुहुन्छ कि यिनको विकल्प यही असफल भए राजीनामा दिनुपर्छ? होइन, मलाई यसमा भनिदिनुहोस्। भनेपछि यो पाटोबाट हेर्ने हो भने यो चाहिँ एउटा राम्रो काम गरेको मध्येको मलाई लागेको कुरा त भन्नु पर्यो। यो हिसाबले चाहिँ यो एउटा चाहिँ राम्रो काम भएको छ भन्ने मलाई लाग्छ होइन। र त्यस पछाडि हाम्रो यहाँ मूल्य वृद्धिका कुराहरूलाई र त्यस पछाडि जनजीविकामा पार्ने असरहरूको विषयमा चाहिँ थुप्रै जटिलताहरू छन्। यसलाई जति चाहिँ त्योतिर ध्यान दिने भन्दा पनि सरकारको फेरि चाहिँ कस्तो रह्यो भन्दा निर्वाचन गराउनु पर्ने परिस्थिति पनि सिर्जना भयो। निर्वाचन विगतको सरकारहरूले 74 सालकै निर्वाचनको कुरा गरौँ, त्यतिखेर स्थानीय तहको निर्वाचन 3 चरणमा गर्नु परेको अवस्था त हो नि। तपाईँको सरकार थियो नि? हामी पनि थियौँ त्यहाँ। तर के थियो भन्दाखेरि के भन्दा एउटा हाम्रो यो मुलुकको संविधानलाई नै चाहिँ स्वीकार नगरेको अवस्था पनि थियो। अनि यो हिसाबले हेर्ने हो भने हिजोको त्यो अवस्थाबाट आज आइपुग्दाखेरि पनि त यो संविधान कार्यान्वयनको विषयमा मेरो प्रश्न कहाँनिर भने म्याडम, अब कार्यक्रमको लगभग अन्त्यमा छु म। जनजीविकाको सवालमा राजनीति तपाईँहरू कसका निम्ति भने जनता र देशका निम्ति, यी दुवै पक्षमा राष्ट्रियताको पक्षमा र जनजीविकाको पक्षमा चाहिँ दलहरू अनेस्ट भइदिनु पर्यो। मेरो आग्रह यति मात्रै। अनि यसमा चाहिँ हुनुपर्छ, किन भन्दाखेरि हामी चाहिँ
आफ्नो लागि होइन नि त, यो मुलुकको आज निम्ति जनताले जनताको कमाउँछ कति हजुर। दिनमा 150-200 रुपियाँ, खर्च कति हुन्छ दिनमा 300-500 रुपियाँ, अनि मान्छे कसरी चाहिँ बाँच्छ ल मलाई भन्नुहोस् त? मर्नु पर्छ पर्दैन मान्छे? होइन, मर्छ मर्दैन? होइन, के खाने जनताले मलाई यो भन्नुहोस्? यस्तो कुरा छ कि यसमा हामीले चाहिँ के हो भन्दाखेरि जनताको आधारभूत आवश्यकताको कुराहरू छन् नि, घाँस बाँस कपास कपासको शिक्षा, विषय, यी यति कुरामा चाहिँ राज्यले एउटा निर्दिष्ट चाहिँ पोलिसी बाटो निर्धारण गर्नै पर्छ। हामीले एउटा सरकारमा आयो अर्को चेन्ज हुने, अर्को आयो चेन्ज हुनेले हामी केमा राजनीति गर्छौँ म्याडम? कहिले हामी चाहिँ वृद्ध भत्तामा राजनीति, हजुर, हामी शिक्षकहरूको तलब वृद्धिमा राजनीति, दिवा खाजामा राजनीति, हजुर, हेर हामी कति पपुलारिटीका निम्ति लागिरहेका छौँ। एउटा हामीले सर्टेन एउटा भिजन लिएर कमसेकम 5 वर्षमा हामी यो गर्छौँ भनेर एउटा दीर्घकालीन प्लानिङ बनाउनु पर्छ भन्ने मात्रै हो। तपाईँ त अब सांसद भएको मान्छे होइन, मलाई यस्तो लाग्छ कि जस्तो यो विषयमा म अलिकति आफूलाई पनि छोटो रूपान्तरण गर्न पनि चाहन्छु। के चाहिँ कुरा हो भन्दा हामीले राजनीति हामी हो, तर हामीले राजनीति भनेको चाहिँ मेरो स्वार्थमा मात्रै यो उपयोग गर्नु भएन। राजनीति भनेको चाहिँ हामी त राजनीति त मुलुकको मियो पनि हो नि त, यो समाजको मियो पनि हो नि त। त्यो हिसाब भइसकेको कारणले चाहिँ हरेक ठाउँमा राजनीति आँखाले मात्र हेर्ने भन्दा पनि तटस्थ आँखाले यो आवश्यकता छ, यसमा हामी सबैको कन्ट्रिब्युसन हुनुपर्छ। अनि तपाईँहरू सचिनुपर्छ म्याडम। हेर्नु सचिनु भएन भने बालेन र हर्कजीहरू फेरि आउँछन्। हेर्नुहोस् अहिले त यो सुरुवात हो। बालेन र हर्कहरू दलहरू सचिनन् भने फेरि आउनु बेर छैन। हेर्नुहोस् होइन, यो के यसलाई पनि अस्वाभाविक मान्नु पर्दैन। हामीले के भने त जनताबाट अनुमोदित हुने, जनताले छान्ने भन्ने हामीले व्यवस्था लिइसकेपछि जनताले असफलताको प्रतीक हो भन्छन् मान्छेले। दलहरू फेल भयो भन्न थाले मान्छे। होइन, दुईटै कुरा हुन्छ। एउटा दलहरूको असफलताको कुरा एउटा भयो, अर्को चाहिँ दलहरूले नै लडेर ल्याएको हो नि त प्रतिस्पर्धामा जाने व्यवस्था त। त्यो हिसाबले दलहरू असफल होइनन्, तर जनताले रोज्न पाउने अधिकार जुन दलहरूले लडेर ल्याएको थियो, जनताले रोजेको कुरा चाहिँ सत्य हो। समय विचारको लागि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद छ। दर्शकवृन्द, यो विशेष लाइभ विशेष सन्दर्भमा हामीसँग नेपाली कङ्ग्रेसको नेत्री, संविधान सभाको सदस्य एवं नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको सदस्य सीता गुरुङ आज हामीसँग हुनुहुन्थ्यो। विशेष गरी पछिल्लो समय सत्ता गठबन्धनभित्र देखिएको रसाकसी र यो परिस्थितिबाट सत्ता गठबन्धनको भविष्य के होला र वर्तमान परिवेशमा खास गरी देशमा चाहिँ यतिखेर अन्तर्राष्ट्रिय चासो चिन्ता बढेको छ, राजनीतिक प्रभाव बढेको छ। अमेरिकी उच्च पदस्थ व्यक्तिहरूको नेपाल भ्रमण र नेपालका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको चाहिँ अमेरिकी भ्रमण बडो चासो र चिन्ताको साथ हेरिरहँदा फेरि एकपटक सत्ता गठबन्धन भत्केर वाम गठबन्धन हुने सम्भावना कति छ? यस्तो परिस्थितिमा राष्ट्रियताको सवालमा दलहरू एक ठाउँमा आउने सम्भावना कति छ लगायतको विषयमा आज जनजीविकाको सवालमा रहेर पनि कुराकानी गऱ्यौँ। कार्यक्रमलाई यही बिट मार्छु। कार्यक्रम हेरिदिनु भयो यहाँहरूप्रति आभार व्यक्त गर्दै यो विशेष अङ्कबाट कार्यक्रमको अतिथिसँग कार्यक्रमबाट आजलाई म पनि बिदा हुन्छु। नमस्कार।